बलात्कारीलाई फाँसीको सजाय दिने कानुन बनाउनु पर्ने भन्दै आइतबार काठमाडौँमा प्रदर्शन गरिएको छ आइतबार काठमाडौँको माइतीघरमा युवाहरूले कड़ा कानुन नबनाएसम्म बलात्कार र हिंसाका घटनाहरू कमी नहुने भन्दै फाँसीको सजाय दिने कानुन बनाउनु पर्ने जनाएका हुन् मुलुकमा पछिल्लो समय महिला हिंसा बलात्कार र हत्याको श्रृङ्खला बढेकाले यसलाई नियन्त्रण गर्न राज्य गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ प्रदर्शनमा सहभागीहरूले पहिले आफ्नो सोच बदलौं नारीको पहिचान हेरौँ म कसैको छोरी चेली लगायतका ब्यानर प्रदर्शन गरेका थिए